आफ्नो माइकहरू चाहिँ म्युट गरिदिनु होला। पछि हजुरहरूले नबुझेको कुरा कतै टिपेर राखेर लास्टमा चाहिँ के बुझ्न भएन, के समस्या आयो त्यो हजुरहरूले त्यतिखेर क्वेसन एन्सर सेसनमा चाहिँ डिस्कस गरौँ। अनि ल अब हामी गुड आफ्टरनुन सबैजनालाई। हामी चाहिँ एउटा सानो हाम्रो अर्थक्वेक अवेरनेस प्रोग्रामलाई लिएर चाहिँ अनि गुड आफ्टरनुन सबैजनालाई। हामी चाहिँ एउटा सानो सोसाइटी अफ एक्सप्लोरेसन जियोफिजिसिस्ट भन्ने संस्थाबाट चाहिँ त्यसको स्टुडेन्ट च्याप्टर संस्थाबाट चाहिँ एउटा अर्थक्वेक अवेरनेस प्रोग्राम लिएर हजुरहरू बिच आएको छौँ। मेरो नाम चाहिँ मनोज थापा अनि अहिले म इन्जिनियरिङ जियोलोजीमा चाहिँ मास्टर गर्दैछु र हामीले चाहिँ यही सोसाइटीमा आबद्ध रहेर चाहिँ विभिन्न स्कुलहरूमा गएर यस्तो प्रोग्रामहरू गर्दै आइरहेका छौँ र त्यो गर्ने क्रममा आज हामी हजुरहरूको स्कुलमा नि यो प्रोग्राम लिएर आएको छौँ। हजुरहरूले ध्यान दिएर सुनिदिनु भयो भने केही न केही हजुरहरूले धेरै नै ज्ञान यसबाट लिन सक्नुहुन्छ। ल अब प्रेजेन्टेसनमा सुरु गर्दाखेरि चाहिँ हाम्रो यो आउटरिच प्रोग्रामको भएकोले गर्दाखेरि प्रिपेयर्डनेस थ्रु अवेरनेस भनेर हामी कसरी अवेर गरेर चाहिँ अवेरनेसबाट आफ्नो नलेजहरू सेयर गरेर कसरी प्रिपेयर भएर बस्न सक्छौँ भन्ने हाम्रो मेन मोटो हो। ल फर्स्ट स्लाइड, हामीले आजको प्रेजेन्टेसनलाई चाहिँ दुई भागमा विभाजन गरेको छौँ। एउटा अर्थक्वेक भनेको के हो भनेर त्यसको बारेमा ओभरभ्यू दिन्छौँ र अर्को चाहिँ अर्थक्वेक बिफोर अर्थक्वेक के गर्ने, ड्युरिङ के गर्ने र आफ्टर के गर्ने भनेर त्यसबारेमा हामी छलफल गर्छौँ। र पहिलो पार्टमा चाहिँ जान्छौँ। फर्स्ट पार्ट चाहिँ एन ओभरभ्यू अफ अर्थक्वेक छ र अब यसलाई सुरु गर्दाखेरि चाहिँ हामीले सुरुमा बुझ्नुपर्ने भनेको हाजार्ड भनेको के हो। अब जस्तै यो अर्थक्वेक हाजार्डलाई पनि अब हाजार्ड र डिजास्टर कसरी छुट्याउने भन्ने सबैभन्दा सुरुमा कुरा आउँदाखेरि अर्थक्वेक एउटा हाजार्ड भयो भने अनि गोर्खा अर्थक्वेक भनेर जुन 72 सालमा गएको थियो त्यो चाहिँ डिजास्टर भयो। अर्थक्वेक हाजार्डभित्रको गोर्खा अर्थक्वेक भनेर कुनै त्यसलाई पोइन्ट इन्डिकेट गरिन्छ भने त्यो चाहिँ डिजास्टर हुन्छ। र हामीलाई के थाहा छ त यो हाजार्डको बारेमा भन्दाखेरि हाजार्ड विभिन्न किसिमको हुनसक्छ। एउटा जियोलोजिकल हाजार्ड भयो, एटमोस्फेरिक हाजार्ड भइहाल्यो, हाइड्रोलोजिकल, बायोलोजिकल र सबै हाजार्डले चाहिँ मानिसलाई पनि र जनधनलाई क्षति गर्ने हुन्छ। र अब यो एटमोस्फेरिक हाजार्डमा के परिदिनु गयो भन्दाखेरि सुक्खा आउनु, धेरै पानीहरू परिदिनु, अब असिना पानीहरू हुनु, क्लाइमेट चेन्ज, साइक्लोन, हुरिकेन, टर्नाडोजहरू यसरी आइदिन्छ भने जियोलोजिकल हाजार्ड चाहिँ जियोलोजीसँग रिलेटेड, लाइक यो भल्केनो, ल्यान्डस्लाइड, अर्थक्वेकहरू चाहिँ जियोलोजीमा रिलेटेड भयो। यो फ्लडिङ भनेको चाहिँ हाइड्रोलोजिकल एस्पेक्टमा जान्छ र बायोलोजिकल हाजार्ड भनेको अब यो रोगमारहरू पनि अब फैलियो भने त्यो पनि एउटा बायोलोजिकल हाजार्डमा गनिन्छ। र हामीले आज फोकस चाहिँ अर्थक्वेकको बारेमा गर्ने भएर सुरुमा अर्थक्वेक भनेको के हो त? अर्थक्वेक भनेको एउटा सर्टन रकको मोमेन्ट जुन अर्थ क्रस्टमा हुन्छ त्यसको मोमेन्टलाई अर्थक्वेक भनिन्छ। र अर्थक्वेक कसरी आउँछ त भन्दाखेरि अर्थक्वेकको पार्टलाई अर्थक्वेकको एनर्जी डिस्ट्रिब्युट हुने तरिका भनेको सेस्मिक वेभबाट हुन्छ र यसको जेनेरेट भनेको फोकसबाट हुन्छ। फोकसबाट अर्थक्वेक जेनेरेट कसरी एनर्जी रिलिज चाहिँ सेस्मिक वेभको थ्रुबाट गर्छ भने अनि फोकसको टप मोस्ट त्यसको एक्ज्याक्ट माथि सर्फेसमा फेल्ड हुने जहाँ चाहिँ अर्थक्वेक सुरुमा फेल्ड हुन्छ भने त्यसलाई इपिसेन्टर भनिन्छ। र इपिसेन्टर सबैभन्दा सुरुमा फेल्ड हुने इपिसेन्टर भयो, सबैभन्दा मोर डिस्ट्रक्टिभ पार्ट पनि इपिसेन्टर भयो। जस्तै गोर्खा बारपाक भनेर हामीले भन्यौँ, त्यसमा बारपाक भनेको चाहिँ इपिसेन्टर भयो। फोकस भनेको चाहिँ अर्थको इन्टर सर्फेस भित्र हुन्छ जहाँबाट चाहिँ अर्थक्वेक जेनेरेट भएको हुन्छ। ल यो एनिमेसनमा हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ भएको रोड चाहिँ अर्थक्वेकले गर्दाखेरि कसरी छुट्याइदिएको छ त। र यो प्रिभियस यो फोटोमा हेर्दाखेरि चाहिँ फोकसबाट जुन यो ब्ल्याक
बोल्ड लाइन देखिएको छ, यो भनेको चाहिँ एउटा क्र्याक, जसलाई चाहिँ हामी फल्ट भनेर भन्छौँ, जसले गर्दाखेरि चाहिँ ल्यान्डको मुभमेन्ट देखाइदिन्छ। जसरी एनिमेसनमा रोड स्लाइड भएको देखाइदिएको छ, त्यसको यो कालो डटेड भाग भनेको चाहिँ भनेर यसलाई फल्ट भनेर भनिन्छ। र अर्थक्वेक अब कसरी आउँछ त भने हामीले बुझ्न पर्दाखेरि चाहिँ एउटा सानो स्टिक हामीले सुरुमा लिँदाखेरि स्टिकलाई दुई साइडबाट बेन्ड गर्न खोज्छौँ। बेन्ड गर्दाखेरि एनर्जी चाहिँ एक ठाउँमा एकुमुलेट भएर बस्दिन्छ। जुन ठाउँमा एनर्जी धेरै एकुमुलेट भइदिन्छ त्यो ठाउँमा मात्रै भाँचिन्छ एउटा स्टिक हो। त्यस्तै नै प्रिन्सिपललाई फोकस गरेर हेर्दाखेरि यो इलास्टिक रिबाउन्डले चाहिँ के भन्छ भन्दाखेरि यो एनर्जी अर्थक्वेकको बेला कसरी रिलिज हुन्छ भनेर देखाउँछ। यसको लागि चाहिँ दुई पार्टमा छुट्याइन्छ, जसमा जुन चाहिँ अपोजिट डिरेक्सनमा मुभ गर्छ, जसले गर्दाखेरि बिचमा क्र्याक आइदिन्छ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, सबैभन्दा सुरुमा यहाँ सानो एउटा क्र्याक देखियो, अनि यो एक साइडको पार्ट भनेको अर्को डिरेक्सनमा गयो र अर्को साइडको पार्ट अर्को डिरेक्सनमा आयो। यसरी आउने क्रममा गर्दाखेरि बिचमा छुटिएर डिफ्रेन्ट डिरेक्सनमा हिँडेको कारणले यिनीहरू टुक्रिए। यसरी नै फल्ट लाइनहरू, त्यो जुन क्र्याकहरू छ त्यसरी भन्छन्। र यो एनिमेसनमा हजुरहरूले देख्न सक्नुहुन्छ, अर्थक्वेक यो मेन फोकस भयो। फोकसबाट अर्थ एनर्जी रिलिज हुँदाखेरि एउटा ब्लक कसरी स्पिड भएको छ त, यसले एउटा क्र्याक बनाइदियो, जुन क्र्याकमा गएर चाहिँ एक साइडको ब्लक चाहिँ मुभ भयो। र यो नेक्स्ट फिगर भनेको चाहिँ हाम्रो कोबे अर्थक्वेक जापानमा गएको एउटा डिस्प्लेसमेन्ट हो, जसमा चाहिँ यही क्र्याक नै देखाउन खोजिएको छ। र अर्थक्वेकको नेचरहरू, र हजुरहरूले अब पानीमा कतै पोन्डहरूमा ढुङ्गा फाल्दाखेरि कसरी त्यसको वेभहरू जेनेरेट हुन्छ त्यो याद गर्नु भएको नै होला। त्यसको जेनेरेट हुने एनर्जी प्रोपागेट तरिका मोरलेस अर्थक्वेकसँग सिमिलर हुन जान्छ। र अर्को तरिका भनेको हजुरहरूले कुनै रकलाई ह्यामरिङ गर्दाखेरि जुन भाइब्रेसन वाला साउन्ड आइदिन्छ, त्यो भनेको त एनर्जी डिस्ट्रिब्युट भएको हो नि त, एक ठाउँबाट एनर्जी अर्को ठाउँ सरेको हो। त्यसै गरेर पनि अर्थक्वेकको चाहिँ सेस्मिक वेभको फर्ममा चाहिँ त्यसरी नै एनर्जी ट्रान्समिट हुन्छ। र हामीले अर्थक्वेक बुझ्न पर्ने भनेको वेभ, अर्थक्वेक हामीले एनर्जी रिलिज हुन्छ, बडी सर्फेसमा आउँछ, त्यसले डिस्ट्रक्ट गर्छ भनेर त भन्यौँ नै, तर कसरी वेभ आउँछ त भन्ने कुरा हामीले बुझ्न पर्छ। सबैभन्दा सुरुमा अर्थक्वेकको यो सेस्मिक वेभलाई चाहिँ दुई तरिकाले डिभाइड गरिएको छ। एउटा बडी वेभ भयो, अर्को सर्फेस वेभ भयो। बडी वेभ भनेको चाहिँ तपाईँको अर्थको इन्टेरियर पार्ट भित्र इन्टरनल पार्टमा चाहिँ त्यो वेभहरू प्रोपागेट हुन्छ। र सर्फेस वेभ भनेको चाहिँ यो सर्फेसमा मुभ हुने गर्छ। यसमा हजुरले देख्न सक्नुहुन्छ, त्यो पर्पल कलर र अर्को डिफ्रेन्ट कलर लाइट ब्लू वाला कलर छुट्याइएको छ। पर्पल कलरले चाहिँ बडी वेभ भनेर छुट्याउँछ भने त्यसको सर्फेसमा मुभ भएको त्यो लाइट ब्लू कलरले चाहिँ सर्फेस वेभ भनेर छुट्याउँछ। र बडी वेभलाई चाहिँ अझै पनि यो प्राइमेरी वेभ र सेकेन्डरी वेभमा भनेर दुईटा वेभमा डिभाइड गरिएको छ। र सर्फेस वेभलाई लभ वेभ र रेलिक वेभ भनेर दुई तरिकामा डिभाइड गरिएको छ। हजुरहरूले बुझ्न पर्ने कुरा भनेको सेस्मिक वेभ दुईटा भयो, बडी वेभ र सर्फेस वेभ। बडी वेभ चाहिँ इन्टेरियर पार्टमा ट्रान्समिट प्रोपागेट हुन्छ भने सर्फेस वेभ चाहिँ सर्फेसली मुभ गर्छ। र बडी वेभमा चाहिँ हामीले प्राइमेरी वेभको कुरा गर्दाखेरि अब बडी वेभ र सर्फेस वेभको डिफ्रेन्स चाहिँ हजुरहरू के हुन्छ भन्दाखेरि बडी वेभ चाहिँ हाई फ्रिक्वेन्सीको हुन्छ भने सर्फेस वेभ चाहिँ लोवर फ्रिक्वेन्सीको हुन्छ। अनि बडी वेभ चाहिँ अलि लेस डिस्ट्रक्टिभ अनि सर्फेस वेभ चाहिँ मोर डिस्ट्रक्टिभ हुन्छ। तर सबैभन्दा सुरुमा ट्राभल गर्ने भनेको बडी वेभ हुन्छ।
र बडी वेभको एउटा पार्ट भनेको यो प्राइमेरी वेभ भयो, पी वेभ भयो, जुन चाहिँ कसरी मुभ गर्छ भन्दाखेरि हाम्रो स्प्रिङहरूको जस्तो, जस्तै हामीले पुस गऱ्यौँ पुल गऱ्यौँ, पुस गऱ्यौँ पुल गऱ्यौँ हो, त्यसै त्यो तरिकाले मुभ गर्छ। अनि यो चाहिँ हाम्रो सोलिड र लिक्विड दुइटैमा नै ट्राभल गर्छ नि। र सबैभन्दा सुरुमा हामीले नाप्ने सबैभन्दा धेरै फास्ट ट्राभल गर्ने भनेको चाहिँ पी वेभ हुन्छ, यही प्राइमेरी वेभ। यहाँ हजुरहरूले फिगरमा देख्न सक्नुहुन्छ, यो एउटा स्प्रिङ जस्तो भयो, स्प्रिङलाई हामीले कम्प्रेस गऱ्यौँ, फेरि पुल गऱ्यौँ। अब यो एनर्जीहरू कसरी ट्रान्समिट हुँदै गइरहेको छ त हो, यो भनेको चाहिँ हाम्रो प्राइमेरी वेभ भयो। अनि प्राइमेरी वेभ चाहिँ सेकेन्डरी वेभ भन्दा पनि 1.7 टाइम्स चाहिँ मोर ऱ्यापिड हुन्छ। ल हजुरहरूले यो एनिमेसनमा देख्न सक्नुहुन्छ, यो ब्ल्याक डटेड भनेको एउटा सडन अब्जेक्टहरू भयो। यो अब्जेक्ट चाहिँ कसरी मुभ गर्छ भनेर, अब यसमा वेभहरू कसरी प्रोपागेट भइरहेछ त, कुन तरिकाले अगाडि बढिरहेको छ भनेर हामीले देखाउन खोजेको छौँ। र सेकेन्डरी वेभ, प्राइमेरी वेभ हाम्रो पुस र पुल तरिकाले मुभ हुन्छ भने सेकेन्डरी वेभ चाहिँ हाम्रो अप एन्ड डाउन तरिकाले मुभ हुन्छ। हजुरहरूले यो फिगरमा देख्न सक्नुहुन्छ, अप एन्ड डाउन यसरी नै मुभ भएर वेभ अगाडि बढेको हुन्छ। र सेकेन्डरी वेभ चाहिँ प्राइमेरी वेभ भन्दा बिस्तारी मुभ हुन्छ र यो चाहिँ सोलिडमा मात्र मुभ हुने भएकोले गर्दाखेरि यसले मेन पोइन्ट के भन्न गयो भन्दाखेरि, जुन हाम्रो अर्थको आउटर कोर छ, आउटर कोर चाहिँ लिक्विडले बनेको छ है भनेर हामीलाई सेकेन्डरी वेभले भनेको। किनकि सेकेन्डरी वेभ कोही लिक्विडमा ट्रान्समिट नभएर सोलिडमा मात्र हुने भएकोले गर्दाखेरि यसले अर्थको आउटर कोर चाहिँ लिक्विड छ भनेर सेकेन्डरी वेभले बनेको छ। र हजुरहरूले यो एनिमेसनमा देख्न सक्नुहुन्छ सेकेन्डरी वेभ प्रोपागेट कसरी हुन्छ भनेर। यो अप एन्ड डाउन तरिकाले अगाडि मुभ हुँदै जान्छ। र हाम्रो यो सर्फेस वेभ भित्र चाहिँ लभ वेभ भन्ने आयो हो। लभ वेभ चाहिँ ब्रिटिस म्याथमेटिसियन यो एइएच लभको उहाँले फाइन्ड आउट गर्नुभएको कारणले गर्दाखेरि लभ वेभ भनेर राखिएको हो। लभ वेभ चाहिँ यो सर्फेस वेभ, बडी वेभ सबैभन्दा छिटो मुभ गर्ने भयो सर्फेस वेभ भन्दा। तर सर्फेस वेभ भित्रको दुईटा वेभ, लभ वेभ र रेलिक वेभमा चाहिँ लभ वेभ रेलिक वेभ भन्दा छिटो मुभ हुन्छ। यो चाहिँ साइडदेखि साइड मोसन दिन्छ र यसले हरिजेन्टल मोसन मात्र यसकोमा प्रेजेन्ट भएको हुन्छ। र हजुरहरूले एनिमेसनमा देख्न सक्नुहुन्छ, यो साइड टु साइड मुभ भएको वेभ हो। र रेलिक वेभ यो भनेको सबैभन्दा मोस्ट अफ द अर्थक्वेकहरू जेनेरेट गर्दाखेरि सेकिङ गराउने सबैभन्दा ठुलो रोल खेल्ने भनेको यो रेलिक वेभले हो। यसले चाहिँ कसरी गर्छ भन्दाखेरि, यो फिगरमा हजुरहरूले देख्न सक्नुहुन्छ, रातो सर्कल लगाइदिएको, यो सर्कुलर मोसनमा मुभ भइदिन्छ। यसको मिनिङ के भन्दाखेरि, यो अप एन्ड डाउन प्लस साइड टु साइड दुइटै कम्बाइन भएर मुभ गरिदिन्छ र अर्थक्वेकमा हामीलाई सेकिङ गराउने मोस्ट प्रोबेबली रेलिक वेभ नै हुन्छ। र हजुरहरूले एनिमेसनमा देख्न सक्नुहुन्छ, यो साइड टु साइड अनि अप एन्ड डाउन दुइटै कम्बाइन भएर मुभ अगाडि प्रोपागेट भइरहेको छ। ल यो चाहिँ हाम्रो सर्ट एनिमेसन अर्थक्वेक सेकिङ ग्राउन्ड सेक गर्दाखेरि चाहिँ के हुन्छ भन्ने। ल हाम्रो वर्ल्डमा चाहिँ अर्थक्वेक कसरी डिस्ट्रिब्युट भएको छ त भनेर हामीले यो यहाँ देखाउन खोजेको छौँ। र यसमा चाहिँ लेजेन्डमा सबैभन्दा यो ब्ल्याक स्पोट जहाँ लगाइएको छ, यसमा चाहिँ 9 म्याग्निट्युड भन्दा मास्तिरको भूकम्पहरू गएको छन् है भनेर देखाइएको छ भने, डार्क रेडले चाहिँ 8देखि 8.9 सम्मको देखाइएको छ। र त्यस्तै गरी सबैभन्दा लाइट येल्लोले 6देखि 6.9 को देखाइएको छ। यसले ओभरअल 2017 सालसम्मको भूकम्पहरू कहाँनेरि कसरी कति म्याग्निट्युडको गएको थियो भनेर
यसले मोर ओभर आइडिया निकाल्न खोजेको छ। र जापानमा त्यस्तै गरी 2011मा 9 म्याग्निट्युडको गएको थियो। त्यसै गरी चिलीमा 9.5 1960मा। र अब टेक्टोनिक प्लेट हामीले बुझाउन खोज्दाखेरि चाहिँ टेक्टोनिक प्लेट भनेको के हो त भनेर बुझ्नुपर्छ। टेक्टोनिक प्लेट अब हामीले सुन्न त सुन्छौँ, दुईटा प्लेट ठोकियो त्यही भएर अर्थक्वेक गयो भनेर, र यो प्लेटहरू त कति छन् त भन्ने कुरा आउँछ। अनि सबैभन्दा सुरुमा चाहिँ यो एउटा पजल तरिकाले मिलाइएर पहिला अर्थको डिस्ट्रिब्युसन यसरी थियो, अनि अहिले आएर चाहिँ यस्तो हुन गयो भनेर म्याप पनि यही पजलको बेसिसमा बनाइएको हो। एउटा प्लेट अर्को प्लेटसँग आएर कम्प्लिटली कम्बाइन भइदिने, त्यससँग म्याच गरिदिने, त्यसरी पत्ता लगाइएर पहिला र अहिलेको पहिलाको सिचुएसन कस्तो थियो र अहिलेको सिनेरियो कस्तो छ भनेर दुईटालाई कम्पेयर गरिएको थियो। र हाम्रो अर्थक्वेक चाहिँ नेपाल चाहिँ कता पर्न गयो भन्दाखेरि एउटा यो युरासियन प्लेट अनि त्यस पछाडि इन्डियन प्लेट र युरासियन प्लेटको बिचमा पर्न गएकोले गर्दाखेरि हामीले अर्थक्वेकहरू फिल गर्छौँ। ल अब अर्थक्वेक किन जान्छ त भनेर यसबारेमा पढ्दाखेरि चाहिँ यो सबैभन्दा सुरुमा एनिमेसन हेर्नुहोस्। यो जुन मेन्टलमा छन्, मेन्टलमा यो लिक्विड स्टेटमा बसेको लाभाहरू यिनीहरू कन्भेक्सन करेन्ट तरिकाले मुभ भइदिन्छन्। यसले गर्दाखेरि माथि क्रस्टको पार्टमा रहेको सलिड पार्टहरूलाई चाहिँ बिस्तारै मुभ गराउँदै अर्को क्रस्टको भित्र ढकालिदिने भन्न खोजेको, एउटा प्लेटमाथि एउटा क्रस्टमाथि अर्को क्रस्ट ओभरराइड हुने गराइदिन्छ। र यसले गर्दाखेरि चाहिँ माथिको क्रस्ट मुभमेन्ट भयो कि कन्भेक्सन करेन्टले गर्दाखेरि, जसले गर्दाखेरि चाहिँ इनर्जीहरू रिलिज हुने गर्छन्। र यसमा पनि त्यही देखाउन खोजिएको छ। मेन्टलको यो मेन्टलको यो पोर्सनमा भएको करेन्ट कन्भेक्सनले गर्दाखेरि माथिको क्रस्टहरू चाहिँ अर्को क्रस्टको मुनि गइदियो र यो माथिको क्रस्ट चाहिँ एउटा क्रस्टमा ओभरराइड भइदियो। र अब हिमालय कसरी बन्यो भन्ने विषयमा कुरा गर्दाखेरि सबैभन्दा सुरुमा यो हाम्रो अघि हामीले कुरा गरेको जस्तै यो इन्डियन प्लेट भयो, यो एसिया प्लेट भयो। पहिला सुरुमा चाहिँ बिचमा एउटा लार्ज ओसियन टाइपको थियो, एउटा माइक्रो कन्टिनेन्ट सहित भन्ने थियो। र यो तलको पार्ट जुन देखाइएको छ यो भनेको चाहिँ हाम्रो क्रस्ट पार्ट भयो। यसबाट चाहिँ यो सानो आइल्यान्डहरू हुन गयो अनि अहिलेको प्रेजेन्ट कन्डिसनमा चाहिँ इन्डियन प्लेट र एसियन प्लेटको बिचमा जुन रहेको यो ग्याप थियो, यो ग्याप अहिले देखिँदैन। जसले गर्दाखेरि के भन्छ भन्दाखेरि इन्डियन प्लेट चाहिँ कन्स्ट्यान्टली नर्थमा चाहिँ मुभ भइरहेको छ, र यो मुभ हुने क्रममा गर्दाखेरि यो क्रस्ट पार्ट चाहिँ अर्को प्लेटको तल सबडक्ट तल गइरहेको छ। जसले गर्दाखेरि चाहिँ एसिया प्लेटको चाहिँ यो पार्टहरू अपलिफ्ट भइरहेको कारणले गर्दाखेरि हिमालयहरू बनेको भनेर भनिएको छ। र हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ यो इन्डियन प्लेट भयो। यो चाहिँ टाइम अनुसार मुभ हुँदै अगाडि नर्थ डिरेक्सनतिर मुभ भइरहेको छ भनेर देखाउन खोजिएको छ। र यो एनिमेसनमा हजुरहरूले देख्न सक्नुहुन्छ यो नर्थ डाइरेक्सनतिर आइरहेको चाहिँ इन्डियन भयो भने अर्को कन्स्ट्यान्टली बसेको चाहिँ एसियन युरासियन प्लेट भयो। दुईटा कोलाइड हुँदाखेरि माउन्टेनहरू कसरी बने भनेर यसले देखाउन खोजिएको छ। इन्डियन, तिब्बत अनि हिमालय। तलको टाइम ग्याप पनि यो एनिमेसनले समहाउ आइडिया दिन खोजेको छ। र यो अहिलेको चाहिँ प्रेजेन्ट कन्डिसन चाहिँ यस्तो छ। यो इन्डियन प्लेट भयो, यो हाम्रो एसिया र युरासियन प्लेट भयो। र अहिले भन्नुपर्दा यो हाम्रो तराई, यो हिमाल अनि पहाड अनि तराई भनेको जस्तै हाम्रो जियोलोजिकल टर्ममा चाहिँ शिवालिक, लेसर हिमालय अनि हायर हिमालय आयो। अनि
सब ठोकिएको पार्टमा चाहिँ मोर धेरै नै उठेको गर्दाखेरि हिमालहरू बन्यो भने अलि पर चाहिँ थोरै मात्र अपलिफ्ट भयो, त्यसले गर्दाखेरि पहाड अनि झन् अलि टाढा हुँदै गर्दाखेरि चाहिँ तराईहरू हुन गए। र यो चार्टले चाहिँ हामीले के देखाउन खोजेको छौँ भन्दाखेरि अर्थक्वेकले वर्ल्डभरिमा कतिको डेथ टोलहरू बढाएको छ त भनेर देखाउन खोजेको छौँ, जसमा चाहिँ सबैभन्दा हाइएस्ट चाइना 1976 मा सबैभन्दा धेरै नै मानिसहरू मरेको थिए। र यो नेपालको कन्टेस्टको डाटाहरू हामीले कलेक्ट गर्दाखेरि चाहिँ 1255 देखि 2011 डाटा कलेक्ट गरेको छौँ। 1255 देखि 1917 चाहिँ हाम्रो म्याग्निट्युडहरू खास कलेक्ट गर्न सकिएको थिएन। त्यो बाहेक पनि त्यसमा मानिसहरू मर्ने अनि जनधनको क्षति हुने ह्युमन क्याजुअलिटिजहरू, प्रोपर्टिज डिस्ट्रक्सनहरू त धेरै नै भएको थिए। सबैभन्दा मोर पपुलर 1934 को यो 90 सालको भूकम्प भन्ने जुन इस्ट नेपालतिर गएको थियो 8.8 को, जसमा 8519 जनाको डेथ भएको थियो। र यो पिक्चरले चाहिँ हाम्रो नेपाल बिहार अर्थक्वेकमा पहिला घण्टाघर रानी पोखरीहरू कस्तो थिए त 90 सालको भूकम्प भन्दा अगाडि र 90 सालको भूकम्प पछाडि के भयो भनेर देखाउन खोजिएको छ। यो भोल्टाइटीको भयो, रेस्पेक्टिभ डिफ्रेन्ट अर्थक्वेकको सिनेरीहरू। यो भक्तपुर 90 सालको भूकम्प पछिको। यो हाम्रो प्रेजेन्ट गोर्खा अर्थक्वेक जुन 72 सालमा गएको थियो त्यसको यो धरहराको बारपाकमा जुन गएको थियो त्यसको इफेक्ट देखाउन खोजेको छौँ। र यो धरहरा बिफोर एन्ड आफ्टर द अर्थक्वेक हाम्रो 2015 को। यो बारपाक भयो जुन 2015 को भूकम्प भन्दा अगाडिको र त्यसपछिको। यो क्र्याक हजुरहरूले देख्न सक्नुहुन्छ। अर्थक्वेकमा इनर्जी रिलिज हुँदाखेरि क्रममा सर्फेसमा आएको क्र्याकहरू, जुन यो 72 सालकै भूकम्पको कौशलटारमा भएको। र अब नेपालमा अर्थक्वेक आउने पोसिबिलिटी छन् त भन्ने यो क्वेसन सबैको मनमा राइज भएको हुनपर्छ। र यसबारेमा थोरै डिस्कस गर्दाखेरि चाहिँ हामीले सेस्मिक ग्याप भन्ने, हजुरको सेस्मिक ग्याप भनेको कस्तो भन्दाखेरि पहिला चाहिँ धेरै वर्ष अगाडि त्यो ठाउँमा चाहिँ ठुलो भूकम्प गएको, तर 100औं वर्ष जति भइसक्यो तर त्यो ठाउँमा चाहिँ अहिले भूकम्प गएको छैन भने त्यस्तो ठाउँलाई चाहिँ हामी सेस्मिक ग्याप भनिन्छ। र सेस्मिक ग्यापले चाहिँ हाम्रो के नोटेसन दिन्छ भन्दाखेरि हजुरहरूको कति पहिला अर्थक्वेक गइराख्दाखेरि अहिले नजाँदाखेरिको ग्याप भनेको त्यो ठाउँ सेस्मिक ग्यापले चाहिँ त्यसमा अलिकति अर्थक्वेक आउँदाखेरि ठुलो अर्थक्वेक आउन सक्छ है भनेर इन्डिकेट गर्छ। र यो जुन रातो डटेड लाइनहरू, स्क्वायर पोइन्टहरू देखाइएको छ, यो भनेको सेस्मिक लाइनको भए जुन चाहिँ यो वेस्टर्न नेपालको एरियामा अलिकति हाई भएको छ, जहाँ चाहिँ 1505 मा मात्र भूकम्प गएको थियो। र सेन्ट्रल नेपालमा चाहिँ 90 सालको भूकम्प अनि अहिले 72 सालको गएकोले गर्दाखेरि यसको मुनि चाहिँ सेस्मिक ग्यापहरू छैन भनेर डिफ्रेन्ट रिसर्चहरूले देखाइएको छ। र
अघि हामीले भनेको जस्तै इन्डियन प्लेट जब युरेसियन प्लेटको भित्र पस्दै जान्छ, यो चाहिँ कसरी मुभ हुन्छ, हामीले कन्स्ट्यान्टली नर्थ पार्टमा मुभ भइरहेको छ भनेर भनेको छौँ। र कतिले चाहिँ मुभ भएको छ भन्दाखेरि स्टडीले के देखाउँछ भन्दाखेरि 20 mm पर इयरले मुभ भइरहेको छ भनेर देखाउँछ। र इन्डियन प्लेट मुभ भइराख्दाखेरि चाहिँ जहाँ चाहिँ मुभ हुन सक्दैन त्यो ठाउँमा स्ट्रेस जति मुभ हुन पर्ने हो त्यति मुभ गर्न त्यसलाई दिएन भने त्यसको एनर्जी त्यहाँ एकुमुलेट भएर पछि चाहिँ त्यो एनर्जी रिलिज हुँदाखेरि ठुलो भूकम्प आउन सक्छ है भनेर भनिन्छ। हो त्यसैको बेसिसमा नै सेस्मिक ग्याप भन्ने अगाडि हामीले जुन कुरा गऱ्यौँ यसैको बेसिसमा निकालिएको। जस्तै 1 वर्षमा 20 mm मुभ हुन पर्थ्यो, तर यसमा देख्न सक्नुहुन्छ यो 1505 सम्म अहिले 500 वर्षसम्म यहाँनिर केही नै मुभमेन्टहरू देखिएको छैन। भनेपछि एक वर्षमा 20 mm ले मुभ हुन पर्ने अहिलेसम्म मुभ भएको छैन भनिसके पछाडि यसले के भन्छ भन्दाखेरि जब मुभ हुन्छ यो मुभ हुँदाखेरि चाहिँ हाई एनर्जी रिलिज गर्छ, जसले गर्दाखेरि चाहिँ ठुलो भूकम्प चाहिँ जान सक्छ है भनेर सेस्मिक ग्याप त्यसैको बेसिसमा बनाएको हो। र यसमा हामीले के देखाउन खोजेको छौँ भन्दाखेरि कति मुभ हुँदाखेरि चाहिँ भूकम्प जान्छ भनेर देखाउँछ। जस्तै अब थोरै mm मुभ हुँदाखेरि सानो भूकम्प गयो भने जति धेरै स्लिप डेप्थहरू बढ्दै जान्छ त्यति नै अर्थक्वेकको म्याग्निट्युडहरू बढ्दै नै जान्छ। र यसमा रिसेन्टली आएको 72 सालको भूकम्प काठमाडौँलाई सेन्ट्रल नेपाललाई मा आएको हुनाले यसको हाम्रो यसमा चाहिँ सेस्मिक ग्याप छैन भनेर देखाउँछ भने इस्टर्न साइडतिर चाहिँ सेस्मिक ग्यापहरू भएकोले गर्दाखेरि त्यता चाहिँ भूकम्प आउँदाखेरि अलि ठुलो आउन सक्छ है भनेर इन्डिकेट रिसर्चहरूले गरेको पाइन्छ। र स्लिप पोटेन्सियल भनेको पनि त्यही नै हो, जति स्लिप सर्फेस स्लिप ग्यापहरू जति बढ्दै जान्छ भूकम्पको म्याग्निट्युड त्यसैको बेसिसमा अगाडि बढ्दै जान्छ भनेर देखाउन खोजिएको हो। आर यु रेडी फर द बिग वान? यसको अब भूकम्प जान्छ यतिखेर जान्छ भनेर निर्धारण हामीले गर्न सकेको त छैनौँ, तर अब सेस्मिक ग्यापको बेसिसमा कुरा गर्दाखेरि चाहिँ भूकम्प आउँदाखेरि चाहिँ जुन ठाउँमा सेस्मिक ग्याप छ त्यो ठाउँमा चाहिँ ठुलो आउँछ है भनेर एउटा रिजल्ट निकालिएको छ, एउटा प्रेडिक्सन गरिएको छ। त्यसको लागि हामी रेडी छौँ त भन्ने कुरा हो। अनि लास्टमा मैले हजुरहरूलाई के भन्न चाहेँ भन्दाखेरि जुन हामी भन्छौँ नि अब जनावरहरूले चाहिँ कुकुरहरूले हाम्रो सुरुमा भूकम्प आउँछ भनेर पत्ता लगाउँछन्, थाहा पाउँछन्, भुक्छन् भनेर जुन भनिन्छ त्यो चाहिँ किन भनिन्छ भन्दाखेरि मैले हजुरहरूलाई अघि भने जुन बडी वेभ र सर्फेस वेभ भन्ने हुन्छ। बडी वेभ चाहिँ धेरै छिटो मुभ गर्छ, बडी वेभको भित्र पनि प्राइमेरी वेभ चाहिँ सबैभन्दा छिटो मुभ सबैभन्दा सुरुमा त्यो मुभ गर्ने हुनाले गर्दाखेरि कुकुरहरूले चाहिँ फर्स्टमा प्राइमेरी वेभ पत्ता लगाउँछन्, त्यही भएर उनीहरू अगाडि नै भुक्छन्। त्यही भएर कुकुरहरूले अर्थक्वेक प्रेडिक्सन समहाउ गर्छन्। अब अर्थक्वेक आउन लाग्यो भनेर भनेको कुरा समहाउ सत्य नै हो। र नेक्स्ट पार्ट हाम्रो अर्थक्वेकमा चाहिँ बिफोर अर्थक्वेक, ड्युरिङ र आफ्टर के गर्ने भनेर चाहिँ हाम्रो अर्को साथीले प्रेजेन्ट गर्नुहुन्छ। र हजुरहरूले यसमा केही बुझ्न भएन भने हामी लास्टमा अलिकति डिस्कसन गर्छौँ नि। हस्, धन्यवाद। नमस्कार सबैजनालाई, मेरो नाम सन्देश ढकाल। म चाहिँ अहिले एमएससी इन्जिनियरिङ जियोलोजीमा फर्स्ट सेम अध्ययनरत छु। आज चाहिँ हामीले हजुरहरूलाई अर्थक्वेक प्रिपेयरनेस भन्ने विषयमा चाहिँ तपाईँहरूलाई डिटेलमा जानकारी दिउँ, केही कुरा भनौँ, सिकाउँ भन्ने उद्देश्यले हामी यसरी प्रेजेन्टेसन लागेका हौँ। नर्मली तपाईँलाई थाहा छ अर्थक्वेक भनेको जमिन हल्लिने प्रक्रियालाई हामीले अर्थक्वेक भनिन्छ। र अर्थक्वेक नर्मली कस्तो हुन्छ भन्दाखेरि चाहिँ जब जमिनभित्र कुनै शक्ति सञ्चित भएर रहेका हुन्छन्, त्यो शक्ति चाहिँ कुनै पनि कमजोर ठाउँबाट चाहिँ निस्किँदाखेरि जब चाहिँ हल्लिन्छ अथवा भाइब्रेट हुन्छ हो, त्यसलाई हामीले चाहिँ के भन्ने गरिन्छ भन्दाखेरि चाहिँ अर्थक्वेक हुन्छ। हो, अर्थक्वेकबाट हाम्रो देश नेपाल पनि अस्तित्व रहन सकेको छैन। बारम्बार वर्षौँ वर्ष 1990 2072 सालमा ठुला ठुला भूकम्प आए, जसले विभिन्न ठाउँका मान्छे
चाहिँ जनधनको क्षति हुनुको साथसाथै मान्छेले विभिन्न समस्याहरू, कति घरबार विहीन भए, कति अङ्गभङ्ग भए हो, त्यसबाट बच्न अब हामी कसरी बच्ने, आफू पनि कसरी बच्ने र अरूलाई पनि कसरी बचाउने भन्ने चाहिँ मेन उद्देश्यका साथ यो चाहिँ अर्थक्विक प्रिपेयर्डनेसले चाहिँ हजुर सबैलाई जानकारी दिन खोजेको छ। र यसमा नर्मली अब हामी थोरै टपिक्स जाउँ, देखाउन खोजेको छ वाइ इज नर्मल्ली अब हामीले यो अर्थक्वेकको ट्रेनिङहरू दिइसकेपछि अर्थक्वेकको बारेमा चाहिँ अवेरनेस प्रिभेन्सन कुनै पनि स्कुललाई दियो भने स्कुलबाट के हुन्छ भन्दाखेरि त्यहाँको कम्युनिटी, उसको प्यारेन्ट्सहरूमा के अरे चाहिँ पुग्छ, फ्यामिलीमा पुग्छ, त्यस्तै गरी चाहिँ टिचरमा पुग्छ, स्टुडेन्ट आफैमा पुग्छ, त्यस्तै गरी चाहिँ कम्युनिटीमा पुग्छ, जुन कारणले गर्दा होल सर्कल अथवा होल चाहिँ समाजले नै, होल चाहिँ पब्लिकले नै जानकारी पाउनुहुन्छ भन्नको लागि हामीले अर्थक्वेकको बारेमा डिटेलमा स्टडी चाहिँ स्कुल लेभलका स्टुडेन्टलाई अथवा चाहिँ पब्लिकलाई हामीले गर्ने गरिन्छ। त्यस्तै गरी अर्को भनेको मेन उद्देश्य के हो त यसको, यो चाहिँ हामीले किन चाहिँ सिकाइन्छ, प्रिपेयर्डनेस किन गरिन्छ भन्ने कुराको बारेमा हामीले चाहिँ कुनै पनि टिचिङ एन्ड प्रोभाइडिङ द इन्फर्मेसन अन हाउ द डिल विथ द अर्थक्वेक एन्ड इट्स आफ्टरम्याथ भनेको हामीले अर्थक्वेक भनेको के हो, यसबाट हामी कसरी बच्न सकिन्छ र अर्थक्वेक आउँदा हामीले चाहिँ कसरी चाहिँ प्रिपेयर हुने अथवा हामी कसरी चाहिँ आफू सेक्योर रहने, सेफ रहने र अर्थक्वेक आएपछि हामीले अर्थक्वेक आउनुभन्दा पहिला हामीले के गर्ने र अर्थक्वेक आएपछि हामीले के गर्ने भन्ने कुराको बारेमा जानकारी गराउनको लागि हामीले चाहिँ यो चाहिँ अर्थक्वेक प्रिपेयर्डनेस प्रोग्राम लन्च गरेका छौँ। त्यस्तै अर्को भनेको टिचिङ स्टुडेन्ट्स बेसिक प्रिपेरेसन फर द मेजर अर्थक्वेक एन्ड मोडलिङ देम टु बिकम रिस्क कम्युनिटर्स भनेको हामीले कसरी चाहिँ रिस्कबाट अथवा चाहिँ जोखिमबाट न्यूनीकरण गर्न सकिन्छ, कसरी चाहिँ हामी चाहिँ के जोखिम कम गर्न सकिन्छ र अर्को चाहिँ भन्ने यी कुराहरू चाहिँ के भन्छ चाहिँ स्टुडेन्टहरूलाई जानकारी दियौँ भने भोलिका दिनमा उनीहरूले चाहिँ सोसाइटी, फ्यामिली, कम्युनिटी, सोसाइटी हुँदै चाहिँ सोसाइटीले गर्दा सोसाइटीमा इन्फर्मेसन पुर्याइसकेपछि भोलि अर्थक्वेकबाट हुने घटना चाहिँ अथवा जनधनको क्षति चाहिँ कम हुन्छ भन्ने उद्देश्यका साथ यो चाहिँ अर्थक्वेक प्रिपेयर्डनेस प्रोग्राम चाहिँ हामीले लन्च गरेका छौँ। त्यस्तै गरी अब गोर्खा अर्थक्वेक 2072 साल वैशाख 12 गते 11:56 जाँदाखेरि चाहिँ गोर्खा अर्थक्वेक गएको थियो, जुन चाहिँ मेन इपिसेन्टर चाहिँ बारपाकलाई बनाएको थियो, जहाँ देशका त्यस्तै अरू विभिन्न देशका विभिन्न भागहरू चाहिँ एकदम चाहिँ अस्तव्यस्त भत्किएका, भौतिक संरचना भत्किएका थिए, विभिन्न ठाउँका मान्छेहरू अङ्गभङ्ग भएका थिए, घाइते भएका थिए, कतिजनाले चाहिँ मृत्यु नै बेहोर्न परेको थियो। हो यस्ता प्राकृतिक प्रकोपबाट हामी बच्न चाहिँ अछुतो रहन सकिएन, तर यसबाट हामी के भन्दा चाहिँ बच्न सकिन्छ। हामीले के भन्दा प्रिभेन्सन इज बेटर देन केयर अथवा चाहिँ प्रिभेन्ट हुन सक्यौँ अथवा हामीले पहिले नै जानकारी पायौँ भने चाहिँ हामी यस्ता चाहिँ प्रकोपबाट चाहिँ हामी बच्न सक्छौँ भन्ने कुरा अब यहाँ देखाइएको छ। अर्थक्वेक आउनुभन्दा पहिला के गर्ने, अर्थक्वेक आउँदोको अवस्थामा के गर्ने र अर्थक्वेक आइसकेपछि, भूकम्प आइसकेपछि के गर्ने भन्ने कुराको बारेमा अब हामी स्टडी गरौँ। अब बिफोर अर्थक्वेक आउनुभन्दा अगाडि के गर्ने, प्रिपेयर हुन पर्यो, मिटिगेट हुनु पर्यो, रिकभर गर्नु पर्यो, रेस्पोन्ड भन्नु खोजेको हामीले चाहिँ अर्थक्वेक आउनुभन्दा अगाडि चाहिँ हामीहरूको चाहिँ के भन्दा चाहिँ प्रिपेयर हुनु पर्यो। अब अर्थक्वेक आउनु लाग्यो, अब हामी कुन ठाउँ सेक्योर छ, कुन ठाउँ सेफ छ पहिल्यै सेलेक्ट गर्नु पर्यो। अब हामीले चाहिने बेसिक निडहरू घाँस बास कपास हाम्रो बेसिक निड्स हुन्। त्यस्तै गरी चाहिँ फर्स्ट एडहरू, त्यस्तै गरी आफ्नो पर्सनल हाइजिनिक लागि चाहिने सामानहरू, यी सबै हाम्रो के भन्दा चाहिँ बेसिक निड्स हुन्। ती बेसिक निड्सलाई हामीले के भन्दा चाहिँ एउटा चाहिँ घरको कुनै पार्टिकुलर सेपमा राख्न पर्यो हैन। त्यस्तै गरी अब अर्थक्वेक जान सक्छ भन्ने भइसकेपछि हामीले संरचनाहरू बनाउँदा, घरहरू बनाउँदादेखि लिएर विभिन्न चाहिँ सार्वजनिक तथा चाहिँ पब्लिक कन्स्ट्रक्सनहरू चाहिँ गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो भन्दा चाहिँ हो जमिन कस्तो छ, जमिन चिरा परेको छ कि, जमिन भाँसिने चान्स छ कि छैन, भूकम्प आउँदाखेरि कतिको हल्लाउँछ, त्यहाँको चाहिँ भौतिक त्यहाँको चाहिँ कसरी माटोको बनावट कस्तो छ भन्ने चट्टान कस्तो खाले चट्टान रहेका छन् भन्ने कुराको बारेमा भौगोलिक अध्ययन गरेर मात्रै गर्नुपर्छ भन्ने कुरा देखाउनुपर्छ। त्यसै गरी माइटिगेसन भनेको हामीले के भन्दाखेरि चाहिँ त्यसको न्यूनीकरण गर्नेतिर लाग्नुपर्छ, कसरी चाहिँ अर्थक्वेकलाई कम गर्नुपर्छ र रिकभरी भनेको त्यसबाट हामी कसरी चाहिँ बाहिर निस्किने त नि
भन्ने कुरा पनि हामीले जान्न जरुरी छ भन्ने कुराहरू चाहिँ यहाँ देखाउन खोजेको छ। त्यस्तै गरी स्केप ड्रिल्स बिफोर नोन द डिजास्टर भनेको अब भूकम्प भनेको के हो, यसले चाहिँ कस्तो खाले चाहिँ असर पार्छ र कसरी आउँछ भन्ने कुरा जान्न पर्यो। डेभलप प्लान, अब भूकम्प आयो भने हामी के गर्ने त, हामी कसरी चाहिँ बाँच्ने, अथवा हामीले आफ्नो परिवार, हाम्रो समाज, हाम्रो गाउँलाई, हाम्रो देशलाई कसरी बचाउने त भन्ने कुरा। त्यसरी प्रिपेयर एन्ड प्र्याक्टिस भनेको हामीले अब कसरी प्रिपेयर रहने, त्यसो कसरी प्र्याक्टिस गर्ने। अब मान्छे भूकम्प आउनलाई जताततै त्यतै भाग्ने होइन, सेफली बस्ने, अथवा चाहिँ खाटा मुनि लुक्ने हो कि टेबल मुनि लुक्ने हो कि होइन। अब बाहिर निस्किँदाखेरि नहतारिकन चाहिँ आफ्नो फ्यामिलीसँग नातिकन चाहिँ बाहिर निस्किने हो कि के गर्ने भन्ने कुरा हामीले चाहिँ मजासँग हाम्रो ट्रेनिङ गर्ने, प्र्याक्टिस गर्ने गर्नुपर्छ। अनि विषय हामी चाहिँ सुरक्षित रहन सक्नुपर्छ। मेनली आत्तिनुहुँदा हामी के अरे चाहिँ एकदम चाहिँ क्लेम बसेर एकदम आनन्दसँग नडराइकन चाहिँ आफू सेफ हुनु पर्यो। त्यस्तै अरू भनेको, त्यस्तै अर्को भनेको बिफोर डिजास्टर हुँदाखेरि अलर्ट वार्निङ सिस्टम भनेको अब भूकम्प आउन लाग्यो भन्ने कुरा चाहिँ के भन्दाखेरि चाहिँ हामी पहिले नै के भन्दाखेरि चाहिँ जानकारी भएको जस्तो गरी बस्नु पर्यो। हामीले के भन्दा पहिले जानकारी चाहिँ पहिले नै हामी के भन्दाखेरि चाहिँ अलर्ट हुनु पर्यो, चाहिँ जोखिम आउन सक्छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ दिमागमा राखिरहनु पर्यो। अर्को बी अवेर एन्ड बी प्रिपेयर। ओके, वाट प्लान्स आर यु प्रिपेयरिङ, नो लोकल हजार्ड्स, अलर्ट वार्निङ सिस्टम्स, evacuation routes and sheltering plans, consider important elements of disaster preparedness, address specific needs for yourself and people you know। भन्न खोजेको कस्तो भने हामीले अब बिफोर अब भूकम्पको बारेमा जानकारी पाउनु पर्यो। त्यस्तै गरी अब हामीलाई चाहिने बेसिक निड्सहरू बाहिर चाहिँ भूकम्प आइहाल्यो भने हामीलाई चाहिँ अब चाहिँ हामी घरभित्र बस्न सक्दैनौँ, बाहिर बस्नुपर्छ। बाहिर बस्दाखेरि हामीलाई कुन चिज चाहिन्छ के भन्ने कुराहरू चाहिँ हामीले जानकारी हामीले चाहिँ पहिले चाहिँ बेसिक निड्सहरू चाहिँ तयार पारेर राख्नु पर्यो। त्यस्तै गरी चाहिँ आफ्नो साथीहरू, आफ्नो छरछिमेक, गाउँका मान्छेलाई सबै कुरालाई भूकम्प भनेको यस्तो हो भनेर जानकारी गराउनु पर्यो भन्ने कुरा चाहिँ अर्थको जानुभन्दा पहिलो गरिने कुराहरू हुन्। त्यस्तै गरी डेभलप अ डिजास्टर प्लान, वी निड वेयर यु मिट द फ्यामिली मेम्बर, वाट इज योर आउट अफ स्टेट चेक इन कन्ट्याक्ट, वाट विल बी एक्सटेन्ड स्टे, हेल्प सेल्टर इन प्लेस, एक्सुवेट इभुकेट। नर्मली हेर्नु, अब 2072 सालको भूकम्प गएपछि मान्छेहरू यसरी पालमा बसेका थिए, यसरी चाहिँ खुल्ला चौरमा चाहिँ रात बिताउन बाध्य भएका थिए। हो, यो मात्रै एउटा उपाय हो कि जुन चाहिँ भूकम्पबाट हामीले बच्न सकिन्छ। यसमा त्यसको लागि हामी केही पूर्व तयारी भएर अब भूकम्प आएछ, भूकम्प आउने बित्तिकै हामी घरभित्र छिरेर मजासँग बस्न सक्ने अवस्था छ। त्यो कारणले आफूलाई चाहिने बेसिक निड्सहरू के छन् चाहिँ हामीले त्यसलाई चाहिँ बाहिर निकालेर चाहिँ हामी चाहिँ के गर्नुपर्छ भन्दा पहिले नै रेडी अवस्थामा बस्नुपर्छ। अब अर्को, हाउ विल यु स्केप योर होम, वर्क प्लेस, स्कुल प्लेस अर दि वर्सिप भनेको अब तपाईँहरू कुनै मठ मन्दिरमा हुनुहुन्छ अथवा कुनै स्कुलमा हुनुहुन्छ, कुनै काम गर्ने ठाउँमा हुनुहुन्छ भने तपाईँहरू कसरी चाहिँ भाग्नुहुन्छ त भनेर चाहिँ यहाँ क्वेसन सोधिएको छ। अब तपाईँहरू कसरी भाग्नुहुन्छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिले तपाईँहरूको नातिनी क्लेम डाउन हुने। त्यसपछि के अरे भन्दाखेरि त्यहाँ इन्स्ट्रक्टरले भनेअनुसार, रेडियो टेलिभिजनले भनेका अनुसार, त्यहाँको गाइडहरूले भनेको अनुसार तपाईँहरू त्यहाँबाट चाहिँ स्केप आउट हुनु। हतारमा निस्किएर भाग्ने होइन। हतार निस्केर भाग्यो भने चोटपटा लाग्न सक्छ, विभिन्न किसिमका चाहिँ भवनहरूले चाहिँ हामीलाई कित्न सक्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामी नातिकन त्यहाँ दिएको इन्स्ट्रक्सन अनुसार त्यहाँ दिएका चाहिँ सुरक्षाको उपायहरू अपनाउँदै हजुरहरू चाहिँ त्यहाँबाट चाहिँ बाहिर निस्किनुपर्छ। ल यहाँ देखाइएको छ, हेर्नुहोस् हतारमा हेर्नु कसरी भागिएको छ। कोही ठोकिएको छ, कोही लडेका छन्। त्यसो गर्न चाहिँ हामीले भएन। त्यसैले अब स्केप रुट अल्टरनेटिभ्स, अब भनौँ न अब अल्टरनेटिभ कसरी चाहिँ हामी भाग्न सकिन्छ भन्दाखेरि चाहिँ अब माथिको फ्लोरमा अथवा भनौँ न हामी घरको कुनै पनि ठाउँमा कुनै पनि अवस्थामा हुन सक्छौँ भने हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ अब विन्डोबाट निक्लिन सकिन्छ। प्राइमेरी स्केप पाथ भन्न नर्मली हामीले जहिले पनि के हुन्छ भन्दाखेरि कोही बाथरुम हुनसक्छ, कोही चाहिँ डाइनिङ रुममा अथवा किचनमा हुनसक्छ, कोही चाहिँ लिभिङ रुममा हुनसक्छ, कुनै बेडरुममा हुनसक्छ। भने यस्तो अवस्थामा हामीले के भन्दाखेरि चाहिँ अब भाग्ने उपाय भनेको सबैभन्दा राम्रो भनेको घर बाहिर निस्किँदाखेरि नातिकन खुल्ला चौरमा निस्किने। सबैजना चाहिँ भन्दाखेरि खुल्ला चौरमा निस्क्यो भने चाहिँ सबैजना चाहिँ के सुरक्षित हुन सकिन्छ भन्ने कुरा हो। त्यस्तै अरू भनेको त्यस्तै अब वाट यु क्यान डु टु प्रिपेयर। अब नर्मली हामीले भूकम्प गइसकेपछि अथवा भूकम्प जानभन्दा पहिले हामी आफूलाई चाहिने चिजहरू के हुन् त, के कुरामा चाहिँ हामी बन्दोबस्त भएर रेडी अवस्थामा बस्नुपर्छ भन्दाखेरि चाहिँ एउटा पानी चाहियो हामीलाई, त्यस्तै गरेर चाहिँ फर्स्ट एड चाहियो,
बत्ती चाहियो, आगो निभाउने चाहिँ फायर एक्सटिङ्ग्विसर चाहियो, म्यानुअल क्यान ओपनरहरू, फुड चाहियो। त्यसको युजफुलमा अब इसेन्सियल अत्यन्तै नभई नभनु, अब इसेन्सियलमा चाहिने कुरामा के सरी युजफुल चिजमा के पनि हुनु भन्दाखेरि चाहिँ वार्म क्लोथ त्यो चाहियो, जाडो महिना हुनसक्छ होइन, अथवा चाहिँ स्लिपिङको ब्यागहरू होइन, ब्ल्याङ्केटहरू चाहियो, रेडियो टेलिभिजन न्युजहरू सुन्न पऱ्यो, पैसा चाहियो, अरू चाहिँ टुल्सहरू चाहियो, सेलफोन चार्जरहरू चाहियो होइन। त्यसै गरी पर्सनल व्यक्तिगत प्रयोजनको लागि चाहिने चिजहरू भनेको जस्तै चस्मा चाहियो, त्यस्तै गरी चाहिँ ट्रेड्सहरू, त्यस्तै गरी चाहिँ पर्सनल हाइजेनिक त सेनिटेसन आइटम्सहरू, पर्सनल डकुमेन्टहरू, चिल्ड्रेन टोयज, बच्चाहरू खेलाउन, पेड आइटम्स हो। यी आवश्यक कुरा पर्ने कुराहरू चाहिँ केही मात्रामा चाहिँ हामीले पहिले नै के भन्दा चाहिँ सुरक्षित स्थानमा राख्नुपर्छ, अथवा चाहिँ कुनै भवितव्य आयो भने पनि मैले योसँग ह्यान्डल गर्न सक्छु, अथवा मैले चाहिँ यसैलाई चाहिँ सेक्योर उ गरेर यो चाहिँ अतिबाट चाहिँ हुँदा पनि मलाई आफ्नो सेफ ठाउँमा लान सक्छु भन्ने तरिकाले चाहिँ हामीले राख्नु पर्यो रेडी बनाएर। त्यस्तै अर्को भनेको पर्चेज अर्थक्विक किट्स एन्ड सप्लाइज। ल चाहिने चिजहरू यीहरू भयो होइन, रेडियो भयो, चाहिँ खानेकुराहरू भयो, त्यस्तै गरी चाहिँ अब ब्यागहरू भयो होइन, यस्ता विभिन्न किसिमका लाइटहरू भए, यी चाहिँ हाम्रो के भन्छ चाहिँ एउटा झोलामा टक्क चाहिँ रेडी बनाएर राख्नु पर्यो। अब डिड यु प्र्याक्टिस योर प्लान, तपाईँ यो प्लानसँग प्र्याक्टिस गर्नुभएको छ भन्ने कुरा छ। अब हेरौँ, अब ड्युरिङ अर्थक्विक, अब अर्थक्विक गइहाल्यो अकस्मात भने अब के गर्ने भन्दाखेरि चाहिँ सबैभन्दा पहिले हामीले के गर्ने भन्दाखेरि चाहिँ आफू घुप्टो पर्ने, निहुरेर के गर्ने भन्दाखेरि चाहिँ सबैभन्दा पहिले टाउको बचाउने। यसको मतलब के भन्दाखेरि हामी चाहिँ टेबल बेन्च अथवा चाहिँ खाटको मुनि अथवा कुनै चाहिँ के अरे चाहिँ त्यो मुनि चाहिँ हामी चाहिँ के गर्ने भन्दाखेरि चाहिँ बस्ने, जुन कारणले गर्दाखेरि चाहिँ हाम्रो शरीर टाउकोमा अथवा शरीरमा चोटपटक लाग्नबाट हामी बच्न सकिन्छ। त्यस्तै अर्को भनेको ड्रप कभर एन्ड होल्ड अन, इफ आर इनसाइड स्टे इनसाइड, भनेको घरभित्र हुनुहुन्छ अथवा कुनै चाहिँ कलकारखानामा काम गर्दै हुनुहुन्छ, कुनै विद्यालयमा हुनुहुन्छ भने स्कुलभित्रै बस्नुहोस्। स्टे अवे फ्रम विन्डोज एन्ड सेल्फलेस विथ हेभी अब्जेक्ट, भनेको जुन झ्याल ढोकाबाट, त्यस्तै गरी चाहिँ अर्को चाहिँ विभिन्न हेभी अब्जेक्टहरूबाट चाहिँ टाढा रहनुहोस् भन्ने छ। अब वेन एन्ड अर्थक्विक ड्रप कभर एन्ड होल्ड भनेको छ होइन। यी कुराहरू चाहिँ हेर्नु यहाँ देखाइएको छ भिडियोमा। पहिला चाहिँ हामी घुप्टो पर्नु पऱ्यो, त्यसपछि के भन्दाखेरि चाहिँ टेबल मुनि अथवा चाहिँ उस अब्जेक्टमा पहिला ड्रप हुनु पऱ्यो, त्यसपछि कभर गर्नु पऱ्यो, होल्ड त्यो नातिका निस्किन्छौँ हामी चाहिँ बस्नु पऱ्यो, जुन कारणले गर्दा ठुलो हेभी मेटेरियल्सहरूले चाहिँ हेभी अब्जेक्टले हामीलाई लाग्न सक्दैन, जुन कारणले हामी चाहिँ सेक्योर रहन सक्छौँ। त्यसै गरी डु यु थिङ्क दिस 3 स्टेप्स ओन्ली विल हेल्प इन सर्भाइभिङ अर्थक्विक, वाट इल्स, यी 3टा चिजले मात्र के हामीलाई चाहिँ के अरे चाहिँ ड्रप कभर्स र होल्डले मात्र चाहिँ हामीलाई चाहिँ भोलिका दिनमा चाहिँ बचाउन सक्छ त भन्ने कुराहरू चाहिँ अब यहाँ सक्छ त भन्ने प्रश्न छ। त्यसपछि यहाँ हेर अब हेर्नुहोस्, हेर्नुहोस् अब हतार गरेर भाग्दाखेरि कस्तो चाहिँ समस्या आउँछ। के अरे चाहिँ भर्याङबाट लडेछ होइन, के अरे चाहिँ गमलाले लाछ लडेछ, उसको शरीरको ब्यालेन्स बिग्रिएको छ, कति हेभी मेटेरियल्सबाट चाहिँ उसलाई लागिरहेछ। त्यस्तै गरी यतापट्टि भाग्दाखेरि माथि छतबाट चाहिँ के गमला के खस्या छ होइन, जसले गर्दाखेरि चाहिँ अनसेफ भयो के यो। त्यो कारणले गर्दा हामी के गर्नु पर्यो भन्दाखेरि भूकम्प आइसकेपछि आत्तिने होइन, नात्तिकन के भन्दा आफू जहाँ छु त्यहाँ चाहिँ सुरक्षित चाहिँ उपाय अपनाउनु पर्यो। हतारिएर भाग्ने होइन, हतारिएर भाग्दाखेरि माथिबाट गमला खस्यो लाग्यो भने मान्छेको डेथ हुँदैन हो। त्यो कारणले गर्दाखेरि भन्दाखेरि नात्तिकन हामीले के भन्दा चाहिँ आफू जहाँ छु त्यहीँ सुरक्षित रहनुको लागि ड्रप के अरे चाहिँ उ गरेर चाहिँ हामीले के गर्नु पर्यो भन्दा चाहिँ सुरक्षित साथ हामी बस्नु पर्यो। त्यस्तै गरी अर्को भनेको इफ यु आर आउटडोर्स, यदि घर बाहिर हुनुहुन्छ भने के गर्ने भन्ने कुरा गर्दाखेरि हाम्रो सबैलाई थाहा छ भूकम्प आएपछि हामीलाई खुल्ला ठाउँमा जानुपर्छ होइन, कुनै पनि भौतिक संरचना वरिपरि बस्नु हुँदैन, कुनै पनि चाहिँ ठुला चाहिँ पर्खालहरूको नजिक बस्नु हुँदैन भन्ने कुरा थाहा छ हामीलाई। र अर्को कुरा के छ भन्दाखेरि गो टु ओपन एरिया अवे फ्रम बिल्डिङ मोस्ट डेन्जरियस प्लेस इन नियर एक्सटेरियर वाल्स, भनेको ठुलो वालहरूबाट चाहिँ वालहरू नभएको ठाउँमा जहाँ चाहिँ लेस डेन्जर छ त्यो ठाउँमा चाहिँ खुल्ला ठाउँमा गएर बस्नु पर्यो। इफ यु आर इन क्राउडेड पब्लिक प्लेस टेक कभर वेयर नट बी टेम्पर, भनेको यदि तपाईँ चाहिँ एकदम भिडभाडमा हुनुहुन्छ भने एकदम चाहिँ के भन्छ चाहिँ क्लाइम भएर चाहिँ आफूलाई के भन्छ चाहिँ कभर गरेर राख्नु पर्यो। अर्को लिसन टु योर कार रेडियो फर इन्स्ट्रक्सन्स फ्रम इमर्जेन्सी अफिसियल्स, भनेको तपाईँहरूको कुनै चाहिँ
कुनै चाहिँ कारमा हुनुहुन्छ अथवा चाहिँ तपाईँ कुनै पनि स्टेसनहरूमा हुनुहुन्छ अथवा त्यहाँ रेडियो टिभीहरू बजिरहेको छ भने त्यहाँ दिएको चाहिँ इन्स्ट्रक्सन चाहिँ मान्नुहोस्। इफ यु आर अन अ बस स्टे इन योर सेट until the bus stop. Take cover in a protected place. If you cannot take cover, sit in a crop positions and protect your hair from falling debris. यदि कस्तो हुन्छ भने अब नर्मली तपाईँहरू गाडीमा हुनुहुन्छ नि गाडी चाहिँ हल्लियो भने पनि नातिकन के भन्दा गाडीमा सिटमा केही समयसम्म बस्नु पर्यो जबसम्म कि गाडी रोक्दैन। अनि त्यसपछि अर्को कुरा के गर्नु पर्यो भन्दाखेरि चाहिँ टेक कभर इन अ प्रोटेक्टेड प्लेस। हामीले के भन्छ अलिक चाहिँ खुला ठाउँ जहाँ चाहिँ अब सुरक्षित छ त्यो ठाउँमा जानु पर्यो। इफ यु क्यान टेक कभर सिट इन अ क्रफ पोजिसन्स एन्ड प्रोटेक्ट योर हेयर फ्रम फलिङ डेब्रिस भनेको हामी घोप्टो परेर अथवा कसैले आफ्नो टाउकोलाई आफ्नो शरीरलाई त्यही भन्दा चाहिँ अरू बिल्डिङ हेभी मेटेरियल्सहरू लाग्नेबाट चाहिँ हामी के गर्नु पर्यो बस्नु पर्यो भन्ने कुरा छ। त्यस्तै गरी हेर्नु अभोइड ब्रिज ओभरपास अन्डरपास बिल्डिङ अर एनिथिङ द्याट कुल कोल्याप्स भनेको अब भूकम्प आइरहेछ अथवा हल्लिरहेछ भने हामी जबरजस्ती गरेर चाहिँ जहाँ पुलको के अरे चाहिँ जहाँ चाहिँ बत्तीको पोलहरू छन् जहाँ चाहिँ ब्रिजहरू छ जहाँ चाहिँ के भन्दाखेरि चाहिँ अन्डरपास टनेलहरू छ होइन त्यस्तो ठाउँमा हामी छिर्नु भएन। किन भन्दाखेरि त्यो चाहिँ भत्किने चान्सेस डिस्ट्रक्सन हुने चान्सेस बढी हुन्छ। र एउटा कुरो पनि म हजुरहरूलाई भनिदिइहाल्छु होइन तपाईँहरू के हुन्छ भने अब म्याग्निट्युड चार्ल्स रिक्टरले चाहिँ के भन्छ स्केल बनाएको छन् एउटा म्याग्निट्युड नाप्ने भूकम्प नाप्ने बनाएको छन् जुन चाहिँ 0 बाट 9 सम्म छ। यसको मतलब के भन्दाखेरि 7 म्याग्निट्युडबाट 8 म्याग्निट्युडमा जाँदाखेरि चाहिँ 10 टाइम चाहिँ 7 भन्दा ठुलो हुन्छ। भनेको 7 भन्दा 10 गुणा बढीले चाहिँ के भन्दाखेरि चाहिँ डिस्ट्रक्सन गर्छ क्या 8 म्याग्निट्युड भूकम्प आयो भने। हो त्यो कुरा पनि हजुरहरूले चाहिँ अब हजुरहरूलाई अवगत नै छ होला भन्ने आशा गरेको छु। त्यस्तै गरी अर्को भनेको अब यहाँ स्लो डाउन पुल कभर स्टे सेफ गाडीभित्र हुँदाखेरि हामीले यस्तो गर्न सकिन्छ। त्यस्तै गरी अर्को भनेको हतारिएर दौडिँदाखेरि पोल भाँचिएको रहेछ करेन्ट लाग्यो मान्छे त्यहाँ डेथ भयो। त्यस्तै गरी चाहिँ अब पुलमा रहेछ पुलमा पुल कोल्याप्स होला क्र्यास होला मान्छे चाहिँ के भन्दाखेरि चाहिँ अब चाहिँ डेथ हुन सक्छ। यस्तो कुरा पुल ओभर द कार अर भेहिकल सेकिङ द सेफ प्लेस भनेको यस्तो अवस्थामा हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ गाडीहरूलाई सुरक्षित स्थानमा राख्नु पर्यो जहाँ चाहिँ के भन्दा चाहिँ कुनै पनि चाहिँ भौतिक संरचना त्यसलाई नखिचोस्। अब इफ यु आर ट्र्याक इन अ डेब्रिज तपाईँहरू के भन्छ डेब्रिज अथवा चाहिँ तपाईँहरू चाहिँ कहाँ चाहिँ अब घरले खिच्यो अथवा तपाईँलाई अथवा तपाईँ पहिरोमा पर्नुभयो होइन भूकम्प पछिको पहिरोमा पर्यो भने त्यस्तो अवस्थामा तपाईँले के गर्ने भन्दाखेरि चाहिँ कभर यर माउथ विथ ह्यान्डकर्चिफ। अब तपाईँसँग लुगा कपडा जे छ त्यसले तपाईँको एकदम मुख चाहिँ के भन्नु तपाईँले ढाक्नु पर्यो। नोइज आवाज निकाल्नु पर्यो। नोइज क्रिएटिङ बाई ट्यापिङ पाइप्स अर वाल फर रेस्क्युस टु लोकेट यु भनेको तपाईँसँग अब आवाज निकालेर तपाईँको इनर्जी त समय सकिन्छ। तपाईँले त्यो भन्दाखेरि त्यहाँ बज्ने चिजहरू केही छ भने के भन्दाखेरि चाहिँ त्यो ट्याप गर्न बजाउनु पर्यो जुन कारणले गर्दा तपाईँ यहाँ मान्छे थुनिया रहेछ अब यहाँ मान्छे रहेछ है भन्ने कुरा चाहिँ उनीहरूले रेस्क्युअरहरू जुनले चाहिँ रेस्क्युअर भनेको जसले चाहिँ बचाउँछ रेस्क्यु गर्छ अथवा तपाईँलाई सुरक्षित ठाउँमा लान्छ हो तिनीहरूलाई के भन्छ चाहिँ रेस्क्यु गर्नु के अरे चाहिँ लोकेट यो जुन कारणले गर्दा उनीहरूलाई थाहा होस् तपाईँ यहाँ फस्नु भएको रहेछ भन्ने कुरा। के गर्नु भन्नु भन्दाखेरि चाहिँ कहिले पनि हामीले अब भूकम्प आयो भने के अरे चाहिँ दराजको साइडमा गएर लुक्ने होइन। त्यस्तै गरी चाहिँ अब यतापट्टि चाहिँ झ्यालको साइडतिर गएर लुक्ने गऱ्यो भने के हुन्छ मेटेरियल्सहरू त्यहाँ भएको चाहिँ ग्लास क्र्याक फुटेर चाहिँ हामीलाई चाहिँ के भन्दाखेरि चाहिँ घाउ चोटपटक लाग्नुको साथसाथै मृत्यु पनि हुन सक्ने हुन्छ। त्यस्तै गरी आफ्टर अर्थक्वेक अब भूकम्प गर्ने बी सेभ एन्ड हेल्प अदर पहिला हेल्प अदर अरूले पहिला सुरुमा हेल्प अदर बी इन सेफ प्लेस बी क्लेम स्टे कनेक्टेड भन्नु जो के भन्दाखेरि अब भूकम्प त गइसकेपछि हामीले के गर्नु पर्दा अब जुन चाहिँ अब चाहिँ मान्छे घाँसपास गुमाएका छन् जुनले चाहिँ आफ्नो चाहिँ रोजीरोटी गुमाएका छन् जुनले चाहिँ के भन्दाखेरि चाहिँ भिक्टिम भएको छन् तिनीहरूलाई सहयोग गर्नु पर्यो। अनि त्यसपछि के भन्दा बी इन सेफ प्लेस
मान्छेलाई चाहिँ बाहिर निकाल्नु पर्यो, अब स्केप आउट गरेर अन्त कुनै ठाउँमा लाएर तिनीहरूलाई के भन्छ चाहिँ पुनः वासस्थानको व्यवस्था मिलाउनु पर्यो र अर्को के भन्दाखेरि शान्त रहनु पर्यो, हामी आत्तिनु भएन। अब चाहिँ के चाहिँ कसरी चाहिँ अब हामी अगाडि बढ्ने भन्ने कुरातिर हामी लाग्नु पर्यो। अनि स्टे कनेक्टेड भनेको हामी सबैसँग के भन्दाखेरि कनेक्टेड हुनु पर्यो। त्यस्तै अर्को भनेको अब आफ्टर क्लेम, आफ्टर सक, इन्फर्मेसन्स, प्रोटेक्टिभ आउटफिट, स्ट्रक्चर्स ड्यामेज, अनप्लग, स्टे अवे। क्लेम भनेको स्टे क्लेम हेल्प अदर इफ यु आर एभर भनेको तपाईँ के चाहिँ भूकम्प भएपछि तपाईँ बाँच्नु भयो, तपाईँ कुनै चिजको प्रोटेक्ट छैन ठिक छ भने तपाईँले के अरूले चाहिँ जो चाहिँ भिक्टिम भएको छ अर्थक्वेकबाट भूकम्पबाट त्यसलाई सहयोग गर्नु पर्यो। अब आफ्टर सक, बी प्रिपेयर फर आफ्टर सक यस्तो हुन्छ फेरि भूकम्प आइसकेपछि फेरि पनि के भन्दाखेरि चाहिँ भूकम्पका पराकम्पनहरू आउने गर्छन्। त्यसो कारणले गर्दाखेरि चाहिँ अस्ति नै हाम्रो 72 सालको भूकम्प आइसकेपछि फेरि के भन्दाखेरि चाहिँ वैशाख 29 गते फेरि पनि के भन्दाखेरि 7.3 म्याग्निट्युडको भूकम्प आयो, जुन कारणले गर्दाखेरि के भन्दाखेरि चाहिँ धेरै मान्छेको मृत्यु भयो हो। त्यो कारणले गर्दा हामी त्यसको लागि पनि हामी चाहिँ के भन्दाखेरि चाहिँ तयारी अवस्थामा रहनु पर्यो। अब इन्फर्मेसन भनेको हामीले के गर्नु, लिसन टु रेडियो एन्ड टेलिभिजन फर इन्फर्मेसन फ्रम अथोरिटिज भनेको अब अथोरिटिज भएका मान्छेले के भन्दाखेरि दिएको इन्फर्मेसनहरू दिएको आइडियाहरू चाहिँ टेलिभिजन रेडियोबाट सुनेर चाहिँ हामीले चाहिँ रियल लाइफमा एप्लाई गर्नु पर्यो। अब प्रोटेक्टिभ आउटफिट भनेको सुज एन्ड प्रोटेक्टिभ क्लोथ टु हेल्प प्रिभेन्ट इन्जुरी फ्रम डेब्रिज स्पेसली ब्रोकन ग्लास। Put shoes and protective clothing to help prevent injury for the debris, especially broken glass. Normally कस्तो हुँदाखेरि अब हामीले कस्तो हुँदाखेरि चाहिँ जुन मान्छेलाई चाहिँ के चाहिँ समस्या परेको छ, जुन मान्छे इन्जुर भएको छन् तिनीहरूलाई चाहिँ के चाहिँ हामीले चाहिँ जुन राहत दिने अथवा चाहिँ उनीहरूलाई चाहिँ त्यस्तो काम गर्नु पर्यो। अब स्ट्रक्चर ड्यामेज, चेक योर होम फर स्ट्रक्चरल ड्यामेज एन्ड अदर hazards. Check your home from the structural damage and other hazards. If you suspect your home in unsafe, do not re-enter. यदि तपाईलाई आफ्नो घर चर्कियो अथवा भत्किन्छ जस्तो लाग्यो त्यो भित्र घर छिर्ने हैन। अनि घरमा कतिको क्षति भएको छ भन्ने कुरा चाहिँ आफूले राम्रोसँग एनालाइसिस गरेर मात्रै तपाईहरु के चाहिँ घरभित्र पस्नु होला, पस्नु पर्ने हुन्छ। त्यसैले अनप्लग एप्लिकेन्स एन्ड ब्रोकन लाइट टु प्रिभेन्ट फायर व्हेन द पावर इज रिस्टोर। यदि तपाईको घरमा सटडाउन भएको थियो अथवा तपाईको घरको कुनै तार चुडेको थियो भूकम्प आएपछि भने तपाईको फेरि अब चाहिँ लाइट पास गर्ने बित्तिकै के भन्दा चाहिँ इलेक्ट्रिसिटी आउने बित्तिकै तपाईको घरमा आगो लागि हुन सक्छ, त्यसको बारेमा तपाईहरुले ध्यान दिनु पर्यो। अब स्टे अवे फ्रम ब्रिक वाल एन्ड चिम्नी भनेको जुन चाहिँ ब्रिक वाल र चिम्नीबाट तपाईहरु के रहनु पर्यो भन्दा चाहिँ टाढा रहनु पर्यो। त्यसैगरी अब प्रोसिडर टु बी फलो आफ्टर द अर्थक्वेक। अब अर्थक्वेक गइसकेपछि हामीले के कुरा गर्नु पर्यो भन्दाखेरि चाहिँ यसरी चाहिँ रेडियो टेलिभिजनमा दिएको इन्फर्मेसन सुन्नु पर्यो, आफ्नो हैन बा फ्यामिलीलाई आफ्नो प्यारेन्ट्सलाई लिएर घर बाहिर चाहिँ अनसेक्योर फिल हुन्छ भने आफ्नो घरबाट निस्केर अन्त कतै गएर चाहिँ बस्नु पर्यो। ओपन एरियामा गएर बस्नु पर्यो। त्यस्तै जुन चाहिँ के सुरक्षित ठाउँ चाहिँ हामीले सुरक्षित ठाउँमा चाहिँ पत्ता लगाएर हामी चाहिँ त्यहाँ चाहिँ सर्भाइभ गर्न सकिन्छ, बस्न सकिन्छ। अब सेल्टरिङ आउटसाइड, टेक द इमर्जेन्सी किट, रिमेम्बर योर इमर्जेन्सी प्लान, इफ यु आर हेभ पेट्स ट्राई टु फाइन्ड एन्ड कम्फर्ट देम, पर्सनल हाइजिन, इम्पोर्टेन्ट डकुमेन्ट सच सिटिजनसिप अफिसियल डकुमेन्ट अफ द हाउस भन्ने कुरा चाहिँ तिमी भन्दाखेरि यदि तपाईँ आफ्नो घर छोड्नुहुन्छ भने अथवा छोड्न चाहनुहुन्छ केही समयको लागि हैन म बस्दिनँ मलाई अनसेक्योर फिल भयो भने तपाईसँग भएका आफ्नो चाहिँ डकुमेन्ट इम्पोर्टेन्ट डकुमेन्टहरू हैन तपाईको मार्कसिट सर्टिफिकेट अफिसियल डकुमेन्टहरू, त्यसै गरी पर्सनल हाइजिनिक लागि आफ्नो चाहिँ व्यक्तिगत स्वास्थ्यको लागि चाहिने सामानहरू, त्यस्तै गरी चाहिँ चाहिँ अब आफ्नो घरमा पालिएका विभिन्न किसिमका चाहिँ पेट एनिमल्सहरूलाई चाहिँ लिएर हजुरहरू निस्किन सक्नुहुन्छ। अब इन्स्पेक्ट फर सेकेन्डरी इफेक्ट अफ अर्थक्वेक भन्ने कुरा देखाउनु छ। आर यु रेडी फर द बिग वान? हो, अब तपाईँ हामी चाहिँ अब अर्को नयाँ ठुलो भूकम्प आउनको लागि हामी रेडी छौँ त भन्ने कुरा। अभियसली केही समयमा अथवा आज भोलि भन्न सकिँदैन, तर कुनै न कुनै दिन जुन भौगोलिक अध्ययनमा को आधारमा हेर्दाखेरि चाहिँ फेरि पनि अर्को ठुलो भूकम्प जान सक्ने चान्सेस नेपालमा पनि छ। किन भन्दाखेरि चाहिँ नेपाल चाहिँ कस्तो भन्दाखेरि जब चाहिँ युरेसियन प्लेट र इन्डियन प्लेटको कोलिजन भएपछि चाहिँ पछि बनेको हो भन्ने कुरा छ, जुन कारणले गर्दाखेरि चाहिँ नेपालमा इन्डियन प्लेट चाहिँ पर इयर 20 mm को दरले चाहिँ टिबेटन प्लेटको भित्र छिरेको छ, जुन कारणले गर्दा त्यहाँ इन्टरनल इनर्जी रिलिज भएको छ। त्यो इन्टरनल इनर्जी चाहिँ के भन्छ चाहिँ बाहिर सिबाट आउँदाखेरि चाहिँ अर्थक्वेक जाने चान्स चाहिँ बढी
हुन्छ। त्यो कारणले तपाईँ हामीले यी भूकम्प आउनुभन्दा पहिला के गर्ने, भूकम्प आएपछि के गर्ने र भूकम्प आउँदा के गर्ने, भूकम्प आएपछि के गर्ने भन्ने कुराको बारेमा चाहिँ राम्रोसँग जानकारी पाउनुभएको होला भन्ने आशा गरेको छु। र अरू यस्ता कुनै डाउटहरू छन् भने हजुरहरूले हामी समक्ष राख्न सक्नुहुन्छ। हामीले आफ्नो ठाउँबाट सकेको चाहिँ क्वेसनको एन्सर दिने प्रयास गर्नेछौँ भन्दै म सन्देश ढकाल बिदा हुन चाहन्छु। हस्, धन्यवाद।